तपाईले अनलाइनबाट कुनै सामान अर्डर गर्नुभयो र अर्डर गरेको केही घण्टामै यस्तो एउटा ड्रोन आएर तपाईको घरमा त्यो सामान डेलिभर गरेर गयो भने तपाईको रियाक्सन कस्तो हुन्छ होला? हो, यस्तै खाली रियाक्सन हुन्छ होला र यो सबै बिस्तारै सम्भव पनि हुँदैछ। हामीले नेपालको अनलाइन शपिङको डेलिभरी गर्ने टाइम पिरियड हेर्यौं भने 3 देखि 7 दिनसम्म लिन सक्छ। कोही अनलाइन सिस्टमले त त्यो भन्दा बढी दिन पनि लिने गर्छ। अझ नेपालको सन्दर्भमा त कतिपय ठाउँमा कतिपय सामानहरू होम डेलिभरी पनि हुँदैन र यस्तो बेलामा हामी विश्वको कुरा गर्छौं भने ड्रोन डेलिभरी सिस्टम पनि निर्माण भइसकेको छ। तपाईले के अर्डर गर्नुभयो र त्यो अर्डर डेलिभर गर्न एउटा ड्रोन आउँछ र त्यो ड्रोनले चाहिँ अर्डर डेलिभर गरेर जान्छ। आजको भिडियोमा चाहिँ हामी यही अनलाइन ड्रोन डेलिभरी सिस्टमको बारेमा कुरा गर्न जाँदैछौँ। कसरी एउटा जिपलाइन भन्ने कम्पनीले चाहिँ ड्रोन डेलिभरी सिस्टम चाहिँ डेभलप गरेर सेवा दिँदै आइरहेको छ र नेपालको लागि के हुन सक्छ, यसको चान्सेसहरू के फाइदा पुर्याउन सक्छ, यसको बारेमा नि हामी के चर्चा गर्नेछौँ। यो भिडियोलाई चाहिँ पुरा हेर्नु होला। आजको दिनमा आइपुग्दाखेरि डेलिभरी सिस्टमको चाप बढ्दो छ। सामानहरू डेलिभर गर्न चाहिँ अहिले धेरै जसो भेहिकल्सहरूको प्रयोग गरिन्छ अथवा गुड्ने भेहिकल्सहरूको प्रयोग गरिन्छ, जसले चाहिँ वायु प्रदूषण बढ्ने भयो र ट्राफिक पनि धेरै जाम गराउने भयो र हामीले ओभरअल हेर्दाखेरि डेलिभर गर्ने टाइम पनि यो ट्रान्सपोर्टेसन सिस्टमले चाहिँ लङ बनाउने हुन्छ, किनकि कहिले जाम भइदिन्छ, कहिले के भइदिन्छ। यस्तो कुराहरूले चाहिँ कुनै पनि एउटा सामान एक ठाउँबाट अर्को ठाउँमा डेलिभर गराउनको लागि लङ टाइम लाग्न सक्छ। कतिपय हेल्थ रिलेटेड प्रोडक्टहरू अथवा मेडिकल रिलेटेड प्रोडक्टहरू चाहिँ एकदम छिटो चाहिँ हस्पिटलमा पुर्याउनु पर्ने अथवा त्यस्तो ठाउँहरुमा डेलिभर गर्नुपर्ने अवस्था हुन सक्छ। यस्तो अवस्थामा चाहिँ हामी ट्रेडिसनल भेहिकल ट्रान्सपोर्टेसनमा गयौं भने त्यो धेरै लङ समय चाहिँ लिन सक्छ त्यो ठाउँमा पुर्याउनको लागि, सामान ठाउँमा पुर्याउनको लागि। जस्तै कसैले एउटा ब्लडको प्याकेट चाहिएको छ, त्यसलाई डेलिभर गराउनु पर्यो भने त्यो चाहिँ हामीले टाइममै पुर्याउनु पर्ने हुन्छ। र नेपालको अथवा अरु देशको पनि डेलिभरी सिस्टम हेर्दाखेरि यस्तो कुराहरुलाई चाहिँ लङ टाइम लाग्ने गर्छ र त्यो कारणले कतिपय पेशेन्टहरुको मृत्यु पनि हुने गर्छ। र यही कुराहरुको ग्याप देखेर चाहिँ जिपलाइन भन्ने कम्पनीले चाहिँ ड्रोन डेलिभरी सिस्टम अथवा एयर डेलिभरी सिस्टम चाहिँ डेभलप गरेको छ। यिनीहरुको प्रोजेक्ट अन्तर्गत चाहिँ दुई तरिकाको डेलिभरी सिस्टम रहेको छ। पहिलो तरिका चाहिँ यिनीहरुले ठूलो प्लेन जस्तो ड्रोनलाई चाहिँ, अब ठूलो प्लेन भन्दा त सानै छ तर ड्रोन भन्दा चाहिँ ठूलै छ, जस उनीहरुले त्यसलाई चाहिँ ड्रोनै भनेको छन्। त्यो ड्रोन जस्तोबाट चाहिँ उनीहरुले डेलिभरी सिस्टम प्रदान गर्ने गर्छन्। यसमा चाहिँ त्यो ठूलो ड्रोनमा चाहिँ सामान पठाइन्छ र त्यो सामानलाई चाहिँ डेलिभरी लोकेसन डेस्टिनेसन आइसकेपछि त्यसलाई खसालिन्छ र त्यो चाहिँ सेफली ल्यान्ड गर्छ र जसलाई डेलिभर गर्नुपर्ने हो, जहाँ डेलिभर गर्नुपर्ने हो त्यो ठाउँमा चाहिँ ल्यान्ड गरेर त्यसले छोड्दिन्छ। एउटा चाहिँ त्यो टाइपको डेलिभरी सिस्टम भयो। अर्को टाइपको डेलिभरी सिस्टम हेर्दाखेरि ड्रोन डेलिभरी सिस्टम रहेको छ। यो चाहिँ यसमा चाहिँ मुख्य गरी सानो ड्रोनमा चाहिँ सामान प्याक गरिन्छ, त्यो सानो ड्रोनलाई फेरि ठूलो ड्रोनमा राखिन्छ र त्यो ठूलो ड्रोनलाई चाहिँ टेक अफ गरेर चाहिँ त्यो डेलिभर गर्ने ठाउँसम्म पुर्याइन्छ। डेलिभर गर्ने ठाउँसम्म पुगिसकेपछि ठूलो ड्रोनले चाहिँ सानो ड्रोनलाई चाहिँ रिलिज गर्छ र त्यो रिलिज गरेको सानो ड्रोन चाहिँ डेलिभरी डेस्टिनेसनमा पुगेर त्यो प्याकेजिङ डेलिभर गरेर त्यो सानो ड्रोन फेरि त्यो ठूलो ड्रोनमा फर्किन्छ र यसरी चाहिँ अनि त्यो ठूलो ड्रोन चाहिँ आफ्नो डेस्टिनेसन तर्फ जान्छ। यसरी चाहिँ सेकेन्ड टाइपको ड्रोन डेलिभरी सिस्टम चाहिँ कम्प्लिट हुन्छ। ठूलो ड्रोनले गर्ने डेलिभरी सिस्टमलाई अलि बृहत रूपमा बुझौं। यसमा चाहिँ पहिला सामान प्याक गरिन्छ र त्यो प्याकेज चाहिँ भित्रको टिमलाई पास गरिन्छ। उनीहरुले यसलाई प्लेन भित्र राख्छन्, त्यसपछि ब्याट्रीहरु सेटअप गरी प्लेन उडाइदिन्छन्। यसमा नर्मल प्लेन जस्तो रनवेमा गई फ्लाइ गर्ने होइन कि एउटा बो जस्तो अथवा एरो जस्तो हाम्रो तीर हुन्छ नि नेपालीमा भन्छन्, यसमा चाहिँ राखेर फोर्स दि पुश गरी उडाइन्छ। त्यसपछि सामान ल्यान्ड गराउने स्थानमा पुगेपछि आफै सामान रिलिज हुन्छ र सामान सँगै प्याराशुट जस्तो पनि हुन्छ, जसले चाहिँ सामान चाहिँ सेफली डेलिभर गर्छ। अब ड्रोनले तल आएर डेलिभर गर्ने डेलिभरी सिस्टमको चाहिँ बृहत रूपमा कुरा गर्दाखेरि यसमा चाहिँ दुईवटा जोन हुन आवश्यक छ, एउटा ल्यान्डिङ जोन र अर्को डेलिभरी जोन। ल्यान्डिङ जोन चाहिँ त्यो ठाउँ हो जहाँ सानो ड्रोनमा सामान लोड गरिन्छ अथवा यो चाहिँ डेलिभर गर्ने कुरियर कम्पनीले लोड गर्ने ठाउँ भयो। अर्को चाहिँ डेलिभरी जोन, हरेक ठाउँमा यो जोन हुन आवश्यक छ जहाँ ड्रोनले डेलिभरी गर्नेछ। अब ठूलो ड्रोन चाहिँ गयो र त्यसपछि एउटा सानो ड्रोनलाई रिलिज गरिदियो र त्यो रिलिज गरेको सानो ड्रोन चाहिँ गएर डेलिभरी जोनमा गएर त्यो सामान चाहिँ रिलिज गरिदिन्छ। यदि त्यो जोन छैन भने त्यो रिलिज गर्न मिल्दैन। सानो ड्रोनले चाहिँ डेलिभरी जोनमा गएर चाहिँ रिलिज गर्ने हो र रिलिज गरिसकेपछि त्यो आफै रिटर्न आउँछ माथि ठूलो ड्रोनमा। यो चाहिँ सबै यो ड्रोनले डेलिभर गर्ने सिस्टम भयो। अब यसलाई ल्यान्ड चाहिँ कसरी गराइन्छ त? ठूलो ड्रोन त ल्यान्ड हुनु पर्यो। अब हामीले उडाउने बेला रनवे पनि युज गरेका छैन। डेलिभर गरेर फर्किरहेको ठूलो ड्रोनलाई चाहिँ पछाडी एउटा डोरीले अड्काइन्छ। तपाईले भिडियोमा हेर्न सक्नुहुन्छ कसरी यो ठूलो ड्रोनलाई चाहिँ पछाडी डोरीले अड्काइएको छ। यसरी चाहिँ यो ठूलो ड्रोन चाहिँ ल्यान्ड गराइन्छ। यसरी हामीले हेर्ने हो भने यो ठूलो ड्रोनलाई उडाउनमा पनि रनवेको प्रयोग गरिएको छैन र ल्यान्ड गराउनलाई पनि रनवेको प्रयोग गरिएको छैन। पहिला चाहिँ फोर्सको युज गरिएको छ उडाउनको लागि र ल्यान्ड गराउनको लागि चाहिँ रोक्ने कामको प्रयोग गरिएको छ, त्यो डोरीले अड्काएर रोक्ने काम गरिएको छ। यसरी हेर्दाखेरि यो पनि कस्ट इफिसिएन्ट बनाउनको लागि नै गरिएको हो। अब हामीले हेर्यौं यो ड्रोनले चाहिँ कसरी डेलिभर गर्दो रहेछ, यसको मोटिभ के रहेछ भनेर। अब यसको युज केसेसहरु हेरौं र यसको बेफाइदा पनि रहेको छ। यो बेफाइदाहरुको बारेमा पनि के कुरा गरौं। यसको मुख्य युज केसेस अहिले उनीहरुले गरिरहेको युज केसेस पनि के हो भने मेडिकल आइटम्सहरु, सानो ग्रोसरी आइटमहरु र यस्तो कुराहरु चाहिँ एउटा कम्पनीमा चाहिँ ल्यान्डिङ जोन बनाएर चाहिँ डेलिभर गरिरहेका छन्। जस्तै
अब मेडिकल एउटा हस्पिटल हुन्छ भने त्यहाँ चाहिँ एउटा सेपरेट ल्यान्डिङ जोन बनाइन्छ। त्यो ल्यान्डिङ जोनमा चाहिँ उनीहरूले ठुलो ड्रोन पठाएर चाहिँ डेलिभर गराउने गरिन्छ। प्यारासुट सँगै त्यो प्याकेज खसाल्नेवाला डेलिभरी सिस्टम पनि उनीहरूले गर्ने गर्छन्। कतिपय मेडिकल अवस्थामा त्यो औषधिहरू नपुग्ने ठाउँमा, जस्तै नेपालको पनि विकट ठाउँमा औषधिहरू नपुगेर समस्या भइरहेको हुन्छन्। यस्तो डेलिभरी सिस्टमहरू चाहिँ अग्लो स्थानमा राखेर चाहिँ त्यहाँ डेलिभर गर्ने सिस्टम भयो भने नेपाल जस्तो देशको लागि पनि फाइदा हुन्छ होला जस्तो लाग्छ। अब यसको बेफाइदाको बारेमा नि कुरा गरौँ, किनकि बेफाइदा नभएको भए चाहिँ यो एकदम वाइडली एक्सपान्ड हुन्थ्यो होला र डेलिभरी गर्ने सबै कम्पनीहरूले चाहिँ यसलाई एडप्ट गर्थ्यो होला र यसको के डिसएडभान्टेजहरू रहेको छ यसको बारेमा कुरा गरौँ। र यो सबै डिसएडभान्टेजहरू चाहिँ मैले फिगर आउट गरेको डिसएडभान्टेज हो। मैले आफैले सोचेर यो डिसएडभान्टेज हुन सक्छ यसको भनेर चाहिँ गरेको। तपाईँले पनि आफ्नो अन्दाजा लगाउन सक्नुहुन्छ। पहिलो बेफाइदा चाहिँ यसको हुन सक्छ कि यसले वाइडली कभर गर्न सक्दैन एरिया। जस्तै हाम्रो ट्रान्सपोर्टेसन सिस्टमले त एउटा गाडीले धेरै एरियाहरू चाहिँ कभर गर्न सक्छ, तर यसमा चाहिँ एउटा जोनबाट उडाइएको ड्रोनले चाहिँ धेरै एरिया कभर गर्न सक्दैन। त्यसैले यसको डिसएडभान्टेजकै रूपमा रहेको हुन्छ र यसले चाहिँ एकैचोटि धेरै प्याकेज पनि डेलिभर गर्ने सक्ने चाहिँ यसलाई देखाइएको छैन। मतलब एउटा फ्लाइटमा चाहिँ एउटा प्याकेज मात्रै डेलिभर गर्छ भनेर देखाइएको छ। मतलब यो पनि एउटा बेफाइदा नै भयो यसको। अर्को बेफाइदा चाहिँ यसको लागि चाहिँ सेन्टर्सहरू बनाउनु पर्छ। जस्तै त्यो ड्रोनमा चाहिँ प्याक गर्नु पर्यो, त्यसपछि त्यसलाई उडाउनु पर्यो र यो सबै कुराहरू गर्नको लागि सेन्टरको आवश्यक पर्छ। सो त्यस्तो सेन्टरहरू निर्माण गर्नुपर्ने आवश्यकता पर्छ र त्यो सेन्टरहरू कुन ठाउँमा छ त्यसले पनि निर्धारण गर्छ, किनकि विकट ठाउँमा त त्यो सेन्टरसम्म पुर्याउन पनि पर्यो नि त फेरि त्यो प्याकेज। त्यसैले त्यो सेन्टरले धेरै एरिया कभर नगरेपछि त्यसको सेन्टरमै सामान पुर्याउन पनि समस्या हुन सक्छ। यो पनि एउटा डिसएडभान्टेज हो। अर्को बेफाइदा चाहिँ रहेको छ हावाहुरी चल्दाखेरि अथवा मौसम खराब हुँदाखेरि उनीहरूले भने अनुसार चाहिँ सानोतिनो हावाहुरी र यताउतिले यसलाई फरक पार्दैन भनेको छ। एयर बेस्ड डेलिभरी सिस्टम भइसकेपछि केही न केही फरक त पार्छ। ठुलो हावाहुरी आयो भने यसलाई फरक पार्ने नै भयो। यो पनि एउटा बेफाइदाकै रूपमा राख्नुपर्छ हामीले। अर्को बेफाइदा चाहिँ हामीले ठुलो सामानहरू चाहिँ डेलिभर गर्न सक्दैनौँ यसमा। अहिले डेमोमा देखाइएको र 5 लाख अर्डरहरू फुलफिल गरिएको भनेकोमा ठुलो सामान डेलिभर गरेको देखाइएको छैन। मतलब यसले ठुलो सामान डेलिभर गर्ने ठाउँ पनि यसको डेलिभरी सिस्टममा छैन। सो ठुलो सामान चाहिँ यसले डेलिभर गर्न सक्दैन। केही सानोतिनो प्याकेजहरू, मेडिकल आइटम्सहरू, यस्तो कुराहरू रिलेटेड मात्रै यसले चाहिँ डेलिभर गरिरहेको छ। यो डेलिभरी सिस्टमको अर्को एउटा बेफाइदा छ कि रिटर्न गर्न मिल्दैन सामान। अब हामीले डेलिभर त गर्यौँ सामान, तर रिटर्न चाहिँ कसरी गर्ने त? अनलाइन अर्डर गर्दाखेरि त चित्त बुझेन भने त रिटर्न गर्ने सिस्टम त हुन्छ नि त, रिटर्न पोलिसी हुन्छ। सो यो डेलिभरी सिस्टममा चाहिँ रिटर्न पोलिसी छैन। त्यही गरी गलत सामान आइहाल्यो भने पनि हामीले रिटर्न गरिहाल्नु मिल्दैन। सो सबै डिपेन्ड गर्छ कि त्यो कुरियर गर्ने मान्छेले कुन सामान हालेको छ। यदि गल्ती हालेको छ भने त्यो रिटर्न गर्नको लागि समस्या हुने भयो। मिल्न त मिल्छ तर समस्या हुने भयो। यो अलि इफिसियन्ट देखिएन। यो भिडियोमा चाहिँ तपाईँलाई मैले एयर डेलिभरी सिस्टमको बारेमा बताएँ र यसको फाइदा बेफाइदा र राम्रो युज केसेस पनि हुन सक्छन्। यो सबै कुराहरूको बारेमा हामीले कुरा गऱ्यौँ। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र आजको भिडियो यति नै रहेको थियो। बाई बाई।